नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 100.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीलाई आमन्त्रण गरेका छौं। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। केसीजी हो, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब पुरानो जीवनशैलीमा फर्किनु भयो? फर्किसके नि। उप प्रधानमन्त्री भइसकेपछि पुरानो जीवनशैली, पुरानै सडक, पुरानै साथसङ्गी, पुरानै दुःख कतिको गाह्रो हुँदो रहेछ फर्किनलाई? खै मलाई त भएन। तपाईलाई चाहिँ मन्त्री हुँदै उप प्रधानमन्त्री हुँदै गाह्रो थियो क्यारे बरु, होइन? हो। आज अलिकति त्यो हुने चाहिँ के रहेछ? तपाईँ विशेष गरी उप प्रधानमन्त्री हुनुभन्दा अगाडिको चित्रबहादुर केसी र त्यसपछि उप प्रधानमन्त्री भइसकेपछिको चित्रबहादुर केसी अलि फरक हुनुभयो। चित्रबहादुर केसी हाम्रै छेउछाउमा हुनुहुन्थ्यो, हाँसिक मजाक गर्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो, देशका गम्भीर कुरा गर्नुहुन्थ्यो। उप प्रधानमन्त्री भएस त अरू जस्तै पो हुनुभयो भनेर गुनासो गर्नेहरू पनि धेरै भए। उप प्रधानमन्त्री भएपछि मान्छेको स्वरूप नै परिवर्तन हुने, मान्छेको सोचाइ र चिन्तन नै परिवर्तन हुने, मान्छे भिन्न हुने हो रहेछ? उनी मान्छे भएका होलान्, तर म चाहिँ त्यो उप प्रधानमन्त्री हुँदैमा मेरो सोचाइ, मेरो व्यवहार, मेरो आचरण, मेरो चालचलनमा एक रति पनि परिवर्तन भएन। तैपनि अब आफू चाहिँ सरकारी गाडीमा सँगै हिजका साथीहरू बाटोमा लखर लखर टेम्पोमा अथवा त्यो त फेरि तपाईँको चाहिँ तिनै साथीहरू तपाईँहरूले नै भन्नुहुन्थ्यो सरकारमा जाँदै नजानी मान्छे के को राजनीति गर्न पर्यो, किन राजनीति गर्न पर्यो, सरकार भन्दा चाहिँ 10 हात पर बसिरहने हो जिन्दगीभरि भनेर पनि कुरा आउँथ्यो। त्यस कारणले अब मन्त्री भयो बेला गाडी चढियो। अब मन्त्री अब अहिले पुरानो ठाउँमा जहाँ बस्नुहुन्थ्यो त्यही फर्किनु भयो? त्यही कोठा। मैले त्यो क्वार्टरै छोडेको थिइनँ नि। मैले 9 महिनासम्म क्वार्टरको भाडा तिरेरै राखिराखेको थिएँ रोकेर। मलाई थाहा थियो 9 महिनापछि आफ्नो हैसियत। त्यही त होइन, मैले चाहिँ अब कुनै पनि बेला लखेड्छन्, कुनै पनि बेला चाहिँ धपाउँछन्। फेरि पुष्पकमल दाहालसँग तपाईँहरूको राजनीतिक लखेटै चलिरहेकै हो क्या र, होइन? होइन, यसपालिको मात्रै कुरा भएन नि। 46 सालपछि अहिलेसम्म यो 25-26 वर्ष कतिवटा सरकार लखेटिए भन्नु न। यसपालिको हामी पनि अब 22औं नम्बरमा पर्यौँ, बेग्लै कुरा हो। अब तर यहाँ त 4 महिना, 6 महिना, 9 महिना बनाउने, अनि त्यहाँ लखेट्ने, नयाँ अनुहार ल्याउने, त्यो त चलि नै रहन्छ नि त नेपालमा त। गरिबी निवारण मन्त्री हुनुभयो, मुलुकको गरिबीका बारे त अझ बढी थाहा भयो होला कि? होइन, मन्त्री नहुँदा पनि थाहा थियो। तैपनि त्यो तथ्याङ्क राज्यले तथ्याङ्क राख्दो रहेछ, आफ्ना नागरिक कति गरिब छन्, कस्तो गरिबी झेलिराखेका छन् भन्ने कुरा त्यो अझ भलिभाँति हुनुभयो होला नि त? नाइ, त्यो तथ्याङ्क मन्त्री नहुँदा पनि थाहा थियो मोटामोटी। अब भएपछि झन् थाहा हुने कुरा त भइहाल्यो। कति निवारण भयो होला? हजुर, तपाईँको कार्यकालमा कति निवारण भयो होला? होइन, अब चाहिँ त्यति छोटो अवधिमा कति निवारण हुन सक्ने अवधि चाहिँ त्यस्तो छुमन्तरी बाचा छँदै थिएन नि। कसैले पनि सक्दैन नि त्यति जाने छुमन्तरी बाचा गर्न। भनेको अब त्यसो हो भने त अहिले पनि 9 महिनाका लागि भनेर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनु भएको छ क्यारे? उहाँलाई पनि कसैले के काम गर्नुभयो तपाईँले आफ्नो कार्यकालमा भन्यो भने छुमन्तर कि बाचा मसँग कहाँ थियो र गर्नु, मैले
केही नयाँ सर्ट नयाँ कोट प्यान्ट सिलाएँ, नयाँ टाई किने, नयाँ टोपी किने, 2-4 देश घुमे, त्यही त हो नि भन्नु होला उहाँले पनि। त्यही भन्नु होला नयाँ कुरा। 9 महिना त म कुनै देश पनि घुमिनँ, बरु आज कोरियातिर जानेछु बेलुका। सरकारी उमा होइन, आफ्नै किसिमले साथीहरूको चाहिँ सल्लाहमा। अब तपाईँ कोरिया जाँदै हुनुहुन्छ, आज पुष्पकमल दाहालजी अब 3 दिनपछि दिल्ली जाँदै हुनुहुन्छ। देशमा केही हुन्छ कि क्या हो? देशमा त केही न केही दिनदिनै भइ नै रहेछ नि। महँगी बढाइरहेछ, भ्रष्टाचार भइरहेछ। अब 20 वर्ष हुँदैछ स्थानीय निकायको चुनाव नभएको, केही न केही त लगातार भइ नै रहेछ। केसीजी, अब जस्तो तपाईँलाई निकै आलोचना पनि गरियो, तपाईँ सरकारमा गए सँगसँगै तपाईँको संघीयता विरोधी अथवा संघीयताले मुलुकलाई घात गर्छ भन्ने मुद्दा पनि हरायो भन्ने आरोप पनि लाग्यो। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा तपाईँहरू हुनुहुन्छ, कतिपय राजनीतिक विश्लेषकहरू यही संहिताका कारण संविधान कार्यान्वयन जटिल बन्दैछ, पेचिलो बन्दैछ पनि भन्छन्। पछिल्लो समय तपाईँका संहिताका सन्दर्भमा अभिव्यक्ति पनि कमै सुनिएका छन्। परिवर्तित अथवा परिवर्तन हुनुभएको त होइन नि? अस्ति रत्नपार यो शान्ति बाटिकामा हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाको सभा थियो। म चाहिँ त्यहाँ अब मुख्य वक्ता थिएँ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भदौभरिको चाहिँ संघीयता विरोधी चाहिँ अभियान कार्यक्रम देशभरि राखेको छ। अब मिडियाले अब कति प्रचार गर्छन्, अब कति चाहिँ जनताका अगाडि लैजान्छन्, त्यो उनीहरूको कुरा भयो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले संघीयता स्वीकार गरे पनि संघीयता चाहिँ नेपालमा त्यो हावा खाएको कुरा त सबैलाई थाहा भइसक्यो नि। भनेको संविधान कार्यान्वयन हुने सन्दर्भमा तपाईँले संहितालाई जोडेर यो असम्भव कुरा हो भन्न खोज्दै हुनुहुन्छ हो? देखिहाल्यो नि, देखिहाल्यो। राष्ट्रिय जनमोर्चाले जुन बेलामा संघीयताको गलपासो नेपाली जनताका घाँटिया भिराइयो, यही गलपासोको कारणले अहिलेसम्म चाहिँ प्रदेशको सीमाङ्कनको लफडा परिरहेको थियो। अनि अब अहिले गएर स्थानीय निकायको चाहिँ अब सङ्ख्या र सीमाङ्कनमा लफडा परेको छ। अब भोलि गएर प्राकृतिक साधन स्रोतको बारेमा पर्ने लफडा त संघीयताले त आफ्नो स्वरूप त देखाइरहेको छ नि। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले संघीयता विरोध गर्न छाडे पनि संघीयताले नेपाललाई चाहिँ घाँदा पारेर जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, कालान्तरमा तपाईँ चाहिँ नेपाललाई सुडान, नाइजेरिया बनाउने चिज चाहिँ सम्भावना बढ्दै गएको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले संघीयताको विरोध गर्न छाडे पनि संघीयताले नेपाललाई डस्न, नेपालको अस्तित्वमा प्रश्न चिन्ह लगाउँदै बढाउँदै गइरहेको छ नि। पुष्पकमल दाहाल दिल्ली पुगेर आइसकेपछि संविधान कार्यान्वयनको गाँठो फुक्ने, सजिलो हुने, मुलुकको राजनीति सहज हुने पनि भनिएको छ नि। प्रधानमन्त्री दाहालले नै पनि आफ्नो दिल्ली भ्रमणपछि सबै कुरा मिल्छ भनिसक्नु भएको छ। मिल्ने होला कि? अब मिल्न त मिल्ला, अब कता मुख मिल्छ अब त्यो हेर्न बाँकी छ। अब उहाँलाई त्यही कुरा मिल्नलाई नै हो प्रधानमन्त्री बनाएको, कुरा मिलाउनै होला। प्रधानमन्त्री कसले बनाएको? हामीले, तपाईँहरूले बनाएको होइन। अब तपाईँले त मतदान गर्नु भएन होला, तर हाम्रै दलहरूले, हामी नेपालीहरूले नै अब प्रतिनिधि भन्छौँ क्या अरे तपाईँहरूलाई हामी, होइन? तपाईँहरूले मतदान गरेपछि त होइन। 25-26 वर्षदेखि अहिलेसम्म चाहिँ अब प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, राजा बन्ने, अनि यहाँ मुख्य सचिव बन्ने, अनि संवैधानिक निकायका प्रमुख बन्ने बेला त नेपाली जो बनि नै रहेका छन् नि। अब तपाईँले यहाँ अलिकति घुमाउरो पारामा चपाएर बोलिदिनु भयो। बन्ने त नेपाली नै हुन्, तर बनाउने कसले हो भन्न खोज्दै हुनुहुन्छ। त्यही त। तपाईँलाई उप प्रधानमन्त्री कसैले बनाइदिए त होइन नि? होइन, नेपालीले बनाए। अहिले त्यसो भने पुष्पकमल दाहाल दिल्ली गएर फर्किएपछि संघीयताको जटिलता पनि हट्ने, संविधान कार्यान्वयन पनि सहज हुने हुन्छ कि हुँदैन होला? खै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई नै भेटी चढाए त अब संघीयता कार्यान्वयन होला।
अब जुन उद्देश्यको लागि सङ्घीयता चाहिँ यहाँ भिराइएको नेपालीहरूलाई अब त्यो उद्देश्य पुरा गर्ने हो भने अब देश चाहिँ सुडान हुने, नाइजेरिया हुने अनि चाहिँ कार्यान्वयन हुनेको अर्थ त अब के रह्यो? राजनीति गलत बाटोमा हिँडिराखेको छ, देश गलत बाटोमा जाँदैछ, गइसक्यो। राजनीति सहज छैन, कतैबाट निर्देशित छ भनिरहँदा फेरि पनि मुलुक सुध्रन्छ, मुलुकलाई ठिक ठाउँमा राखिन्छ भन्न सक्ने तपाईसँग केही आधारहरू छन् कि छैनन्? होइन, मुलुकमाथि अब विभिन्न खालका बाधा अडचनहरू त आइरहन्छन्, समस्याहरू त आइरहन्छन्। त्यो समस्यासित त्यो देशका जनता लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र प्रतिकूल अवस्थालाई अनुकूल अवस्थातिर लैजानुपर्छ। राष्ट्रको जीवनमा विभिन्न खालका समस्याहरू त आइरहन्छन्, अरू देशमा पनि आउँछन्। ती समस्यालाई चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ। तर यहाँ त अनुकूल अवस्थालाई प्रतिकूल अवस्थातर्फ लाने काम भइरहेछ नि त, होइन? हरेक विषयलाई त्यही त प्रतिकूलता भएर अब 25 वर्षमा 22वटा सरकार बन्ने देशमा अब राष्ट्रको के विकास हुने, जनताले के पाउने, मुलुकको अस्तित्व कसरी चाहिँ अब ग्यारेन्टी हुने, अब यिन त धेरै समस्याहरू जस्तो नि केसीजी। अब फेरि पनि तपाईँले राष्ट्रको विकासको कुरा गर्नुभयो, सरकार फेरिएको कुरा गर्नुभयो। सरकारमा गइसकेपछि अथवा मन्त्री बनिसकेपछि त्यो मन्त्रीले गर्ने चाहिँ के रहेछ? चाहँदा गर्न सक्ने अवस्था, काम गर्न सक्ने अवस्था रहने कि नरहने, तपाईँको अनुभव कस्तो देखियो? होइन, जसको क्याबिनेटमा बढी शक्ति छ, संसदमा बढी शक्ति छ, अब उनीहरूले गर्न चाह्यो भने धेरै थोरै गर्न सक्छन्। अब तर चाहिँ सरकारमा गइसकेपछि सबभन्दा पहिले आफूलाई केन्द्र बनाउने, आफ्नो पार्टीलाई केन्द्र बनाउने, आफ्ना नजिककालाई नातापातालाई केन्द्र बनाउने, अनि नातावाद, कृपावाद, दयावाद, अब यी कुराहरूले मुलुक चाहिँ धेरै अब अप्ठ्यारो स्थितिमा पुगिरहेको छ। जसको चाहिँ अब क्याबिनेटमा शक्ति छ, जसको संसदमा शक्ति छ, उसले चाहिँ अब राष्ट्र र जनताको लागि केही गरौँ भने धेरै थोरै गर्न नसक्ने कुरा होइन, गर्न सक्छ। तर जसले गरेर हुन्थ्यो त्यसले गरेको चाहिँ देखिएन। केले छेकेको होला? जसले गरे हुन्थ्यो उसले गर्न किन सकिराखेको छैन? उसलाई केले छेक्दैछ होला? उसलाई चाहिँ आफ्ना गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, नातावाद, कृपावाद धेरै कुराले छेक्दो रहेछ। अथवा सरकारमा जानु भनेको, मन्त्री हुनु भनेको कमाउनैकै लागि हो भन्ने पनि छ नि, होइन? एक हदसम्म त्यो सत्य पनि हो। कमाउनै पर्छ, यही बेला हो कमाउने, फेरि अर्को पटक मन्त्री भइन्छ भइँदैन, पार्टीलाई पनि दिनु पर्यो, के गर्नु पर्यो। तपाईलाई कमाउनका लागि प्रेरित गर्ने कोही मान्छे, ठेकेदार, व्यापारी आएनन् भने? आउन त अलिअलि झलाझुल आथे। मैले त अब चाहिँ अब मलाई त जोतोले त्यति आँट गर्न सक्दिनँ, गर्न पनि सक्दैनन्। आएका पनि निराश भएर फर्काएँ नि मैले त। आउनु चाहिँ कमाउनु पर्यो मन्त्रीज्यू भन्दै आए मान्छेहरू। होइन, म चाहिँ मन्त्री हुनुभन्दा पहिले पनि विभिन्न खालका प्रलोभनहरू नआएका होइनन्, आइरहन्थे। म चाहिँ त्यस्ता खालका चाहिँ प्रलोभन, त्यस्ता खालका चाहिँ नि नाफा नोक्सान, व्यक्तिगत नाफा नोक्सानसित चाहिँ सामेल नहुने मान्छे परे। त्यस कारणले कसैले दुसाहस गर्न पनि अलिअलि गर्न खोजे पनि तिनीहरू निरुत्साही भएर निराश भएर फर्के। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौं। हामीले आज राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग छलफल गरिराखेका छौं। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म श्याम खतिवडा सुनसरी इनाराबाट। सांसदज्यू नमस्ते। हजुर नमस्ते। हाम्रो संघीयता एउटा क्षेत्रीयता र जातीयता भित्र सीमित, संकीर्ण घेराभित्र सीमित गर्न खोजिँदैछ।
देउवा र प्रचण्डको गठबन्धनको सरकार बनेको छ। भारत भ्रमण प्रधानमन्त्रीको पनि हुँदैछ र भारतले आफूले भने जस्तो आफ्नो अनुकूल अब प्रदेशहरूको विभाजन र विभिन्न परियोजना प्राकृतिक स्रोतमा स्वार्थ पूरा गर्न प्रचण्डलाई भारतले दबाब दिन सक्छ कि सक्दैन? सक्छ। त्यही उद्देश्यले नै हो तपाईँको चाहिँ न्युलाई निर्माण गरेको। सक्छ, उसले चाहिँ जोडदार जवाब दिन सक्छ। यदि प्रचण्ड आफ्नो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता जोगाउन त्यता पक्षी भयो भने उनलाई दोस्रो ओली बनाएर पठाइदिन्छ। भनेको तपाईहरूको सरकार अथवा ओली नेतृत्वको सरकार पनि भारतले हटाइदिएको हो, भारतको अनुकूलतामा नभएर भन्दै हुनुहुन्छ। सत्य कुरा हो। अनि पुष्पकमल दाहाललाई भारतले नै प्रधानमन्त्री बनाइदिएको आफ्नो अनुकूलतामा नचाउनका लागि भन्दै हुनुहुन्छ। यो पनि सत्य कुरा हो। अनि देश कसको नि यो? देश सार्वभौम सत्ता भन्ने तपाईँ कस्तो भने? होइन, देशमा त अब नेपालको चाहिँ अब माटामाथि त तपाईँ हामी बसेकै छौँ के अरे। तर यहाँको तजबिजी अधिकार चाहिँ यहाँ तपाईँ हामीसँग रहेनछ भन्ने कुरा त नेपालको इतिहासले र नेपाली जनताको अनुभवले प्रमाणित गर्दै लैरहेको छ। त्यसमा पनि सार्वभौम सत्ता भन्न चाहिँ नछोड्ने भनिरहेका छौँ। त्यो त हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर सर, नमस्कार। भन्नुहोस् त। म आलोक शर्मा। कहाँबाट भन्नु? मेरो नवलपरासी पऱ्यो, मैले काठमाडौँ गएको छु। म नेपालको संविधान बारे बोल्दैछु सर। सर नमस्कार। नमस्ते। को बोल्नुभयो? म आलोक शर्मा। आलोक शर्मा। हजुर हजुर, आलोक। जस्तो हाम्रो संविधानमा प्रस्तावनामा के भनेको छ सर भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर भनेको छ सर अघि। हजुर। अब यो हामी यो सार्वभौम सत्ता कहाँ कसले हामी एक्सर्साइज कसले गर्दो रहेछ संविधानमा व्याख्या गरेका छैन हगि। अनि अर्को कुरो हजुरको 62-63मा राज्य जुन स्टेट पावर हुन्छ नि, त्यो राजा ज्ञानेन्द्रबाट जनतालाई हस्तान्तरण भयो। त्यो राज्य शक्ति पनि जनतामा निहित छ भनेको छ फेरि संविधानमा हाम्रो। अब हजुरको अरू देशमा छैन। फेरि मैले संविधान हेरेको हजुरको लिथुआनियामा रहेछ, राज्य शक्ति जनतामा निहित छ। अनि संविधान बनिसकेपछि उसले जनताबाट के गरे भन्दाखेरि जनमत संग्रह गराएर अनुमोदन गरायो। राज्य शक्ति त हामी जनतामा छ। अनि राष्ट्रपतिले यहाँ त्यो संविधानमा पनि उल्लेख गरेका छैन। अनि त्यो राज्य शक्ति राष्ट्रपतिले कसरी प्रयोग गर्नुभयो अथवा हाम्रो राज्य शक्ति कहाँ छ पहिले त? राज्य शक्ति जनतामा छ भनेदेखि त्यो संविधान जनताबाट किन गराउनु भएन त्यसो भए त? अनुमोदन यहाँहरूले। हजुर हजुर, प्रश्न बुझ्नुभयो नि? के भन्नु उहाँले चाहिँ के भन्नु भने राज्य शक्ति जनतामा निहित छ तपाईहरू भन्दै हुनुहुन्छ भने संविधान जनताबाट अनुमोदन हुनु पर्यो कि परेन, अथवा राज्य शक्ति कोमा निहित छ संविधानले यसको उल्लेख गर्नुपर्छ कि पर्दैन? सार्वभौम सत्ताको पनि कहीँ कतै राम्रोसँग संविधानको प्रस्तावनामा सार्वभौम सत्ता भन्ने शब्दावली छ, व्याख्या छैन भन्दै हुनुहुन्छ। नै संविधानमा सार्वभौम सत्ता चाहिँ जनतामा निहित छ भन्ने कुरा चाहिँ उल्लेख छ। र यो अहिलेको संविधान त चाहिँ नि अब नेपाली जनताले चुनेका जनप्रतिनिधिबाटै बनेको हो, त्यो कुरामा त केही विवाद छैन। अब यसको कार्यान्वयनमा त चाहिँ नि भयङ्कर चाहिँ माहे साङ्लो परिरहेको छ, अप्ठ्यारो परिरहेको छ। त्यो संविधान जारी गर्न नदिनैको लागि कति ठुलो प्रयत्न भयो। जारी गरिसकेपछि तपाईँको चाहिँ नि अब नुन पानी अब औषधि सबै बन्द गरियो। त्यस कारणले अहिले पनि संविधानमा सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित छ भन्ने कुरा छ। तर फेरि पनि नि केसीज्यू, संविधान जारी गर्दा कहाँबाट कसरी हाम्रा प्रतिनिधिहरू किनिए बेचिए भन्ने कुरा हुन्छ कि हुँदैन? होइन, संविधान जारी गर्ने बेला त संविधान बनाउन भनेर संविधान जुन किसिमको बन्यो त्यसका लागि जसले त्यो अग्रसरता लिए ती मान्छेहरू बिके कि बिकेनन् होला भन्ने नि? होइन, बिके पनि जे गरे पनि तपाईँ चाहिँ अब 65-70 वर्षदेखि जनताले चुनेका जनप्रतिनिधिबाट नेपालको संविधान जारी हुनुपर्छ भन्ने जो नेपाली जनताको माग हो, त्यो एउटा कुरा त त्यो त पुरा भयो नि। कमसेकम संविधान त जारी भयो नि त। अब ती संविधान जारी गर्ने मान्छे कताबाट बिके कताबाट चाहिँ, यदि उनीहरू बिकेकै भए त्यो अवस्थामा सायद संविधान जारी चाहिँ गर्ने थिएनन् होला।
नेपालको संविधान जुन अहिलेको वर्तमान संविधान छ अहिपछिका कमी कमजोरी जे भए पनि संविधान जारी गर्ने कुरामा उनीहरूले दृढता देखाएका हुन्। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म बनस्थलीबाट नेताबाजु बस्नेत हो। नमस्कार सभासदज्यू। नमस्ते। म नेताबहादुर बस्नेत हो बनस्थलीबाट। हजुर। अब यो विकृति, भ्रष्टाचार, कालो बजारी तपाईँको हरेक कुरा छ। तपाईँहरूले एउटा अगाडि निस्केर गाइडिङ गरेर आधी बेरी ल्याउन किन सक्नुहुन्न तपाईँहरूले? होइन, आधी बुहारी चाहिँ अब तपाईँले ल्याए पनि हुन्थ्यो, मैले ल्याए पनि हुन्थ्यो। एक दिन अब बिचबिचमा आधी बिहारी त आउँछ। आधी बिहारी आएर त्यो आधी बिहारीले सबै प्रकारको विकृति विसङ्गतिलाई बढार्न सकेन। त्यस कारणले कुनै न कुनै दिन नेपाली जनताले यो आफूमाथि थोपरिएको यो विकृति विसङ्गति चाहिँ आधी बिहारी ल्याएर बढार्छन् भन्ने कुरामा जनतामा मेरो विश्वास छ। त्यो कहिले आउँछ त्यो दिन? अनि त्यो आँधीबेरी ल्याएर बढारिसकेपछि देश कसको हातमा हुन्छ त्यो कुरा पनि होला नि, होइन? होइन, आज जुन देश समृद्धि गरेका छन्, विकास गरेका छन्, हाम्रो जस्तै अवस्थाबाट त्यही देशका जनता सङ्गठित भएर देशमा देखिएका विकृति विसङ्गति प्रतिकूलतालाई अनुकूल अवस्थामा चाहिँ बदलेका संसारमा धेरै देश पनि त छन् नि। त्यस हुनाले हामीले चाहिँ विकृति विसङ्गति बढार्दाखेरि देशै समेत बढार्छन् भन्ने अर्थमा त लिन भएन नि। केसीज्यू, जस्तो नि अब पुष्पकमल दाहाल जनयुद्ध लडेर यहाँसम्म आउनु, उहाँले पटक पटक संसदमा भन्नुभएको पनि छ, इतिहासले जन्माएको अत्यन्तै आवश्यक पात्र हो म पनि भन्नुभएको छ। इतिहासले खोजेको अथवा देशले खोजेको आवश्यक पात्र उहाँ भएका कारण अब चाहिँ केही हुन्छ कि भनेर हामीले अपेक्षा गर्यौं भने के हुन्छ? नाइ, अब कसले आफ्नो बारेमा कसले के भन्यो भन्ने कुरा त भएन। अब घिउ खाए पनि गौवा त त्यही छ नि। अब उहाँलाई चाहिँ इतिहासले चाहिँ पैदा गरेकै कारणले अब उहाँ चाहिँ 4 वर्ष अब जातीय राज्य हुनुपर्छ भनेर हिँड्नुभयो। अब अहिले तपाईँको चाहिँ नि अब सबैले मान्ने हुने चाहिँ संविधान बनाउँछु भनेर अब झन्डै सीमाङ्कनको चाहिँ टुङ्गो लाउन चाहिँ त अलिकति अनुकूल परेन। अब अरू कसैलाई चाहिँ संविधान संसदबाट संशोधन प्रस्ताव दर्ता गराएर मात्रै जान्छु भनेर चिच्याइरहनु भएको थियो। त्यस कारणले अब तपाईँ हामीले बुझेको राजनीति गर्ने मान्छेले देश र जनताको हितमा चाहिने धेरै थोरै राजनीति गर्नुपर्छ। अब त्यसको ठिक उल्टो जानको लागि, त्यसको ठिक काम गर्नको लागि कसैको जन्म भएको हो भने त्यो कुरा चाहिँ नि नेपाली जनतालाई मान्ने हुन्न। तपाईले बुझ्ने गरी भन्दा पुष्पकमल दाहाल देशको हित विपरीत राजनीति गरिराखेका छन्। होइन, अहिलेको चाहिँ व्यवहारले करिब करिब त्यही देखिन्छ। उहाँहरूले नि तपाईँको चाहिँ यो नेपाल राष्ट्र चाहिँ एउटा राष्ट्र हो भन्नेमा बल्ल उहाँहरू आउनलाई धेरै समय लाग्यो। अब अहिले पनि तपाईँको चाहिँ नि जातीय तपाईँको चाहिँ ढङढङी क्षेत्रीय ढङढङीबाट उहाँ अझै पनि मुक्त हुन सक्नु भएको छैन। त्यस कारणले अब अहिले बनेको जो गणतान्त्रिक संविधान हो, यो संविधान जारी गर्ने कुरामा त प्रचण्डजीको पनि अब सहयोग रह्यो, समर्थन रह्यो। तर फेरि पनि सहयोग समर्थन नेतृत्व तपाईँ जे भन्नुहोस्, उहाँले 2 दिन अगाडि भारतीय एक पत्रिकालाई अन्तर्वार्ता दिँदा त्यो संविधान प्रति मेरो पूर्ण समर्थन छैन, नोट अफ डिसेन्ट लेखेको छु भनेर स्पष्टीकरण दिन भ्याइसक्नु भएको छ क्या र? होइन, उहाँ त प्रत्यक्ष राष्ट्रपति प्रणालीको पक्षमै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ संविधानभित्रका केही असहमति त हुन सक्छन् नि। राष्ट्रिय जनमोर्चाले संघीयतासित पुरै असहमति राखेको छ, तैपनि गणतान्त्रिक त्यो असहमति त तपाईहरुको नेपालको राजनीतिक मैदानमा त्यसको छलफल हुन्छ नि त। विदेशमा कहीँ कतै मेरो संविधानमा मैले यसो गरेको छु र उसो गरेको छु, चिन्ता नगर्नुहोस्, तपाईहरुका मुद्दाका बारे म गम्भीर छु भनेर अर्को छिमेकी देशमा अन्तर्वार्ता दिँदै हिँड्नुपर्छ र भने त्यो त गलत हो नि। त्यो त यहाँ तपाईले नोट अफ डिसेन्ट लेख्ने काम त तपाईले पनि गर्नुभयो होला, अर्को अब कमल थापाले नि गरे होला नि, हैन? तर हामीले विदेशमा गएर चाहिँ अब विदेशीको
विदेशीले के खोज्छन् त्यस्तो चाहिँ विदेशीको चाहना अनुसारको हामीले त्यस्ता कुरा राख्दैनौँ। हामीले चाहिँ नेपाली जनताकै बीचबाट चाहिँ संघीयता खारेज गर्छौँ र गणतान्त्रिक लोकतान्त्रिक संविधानलाई समृद्ध गराएर लैजान्छौँ। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्। हजुर, यहाँ धापासबाट मुकुन्द थपलिया। नमस्ते केसीज्यू। नमस्ते, को बोल्नुभयो? म धापासबाट मुकुन्द थपलिया। हजुर मुकुन्दजी भन्नुहोस्। यो संहिताको विषयमा चाहिँ म के भन्न चाहन्छु भने सुडान र नाइजेरिया मात्रै होइन, युक्रेनको क्राइमिया पनि बनाउन खोजिया छ, त्यो कुरा पनि विचार गर्नु होला होइन। अनि पछिल्लो दिनमा चाहिँ तपाईँहरूको कार्यक्रम त्यति सशक्त रूपमा चाहिँ आउन सकेको छैन। अहिले तपाईँको मुखबाट मात्रै मैले थाहा पाएँ यस्तो कार्यक्रम भनेको, मैले थाहा पाउन सकेका थिइनँ होइन। अनि अर्को कुरा, अब कोरिया जाँदै हुनुहुँदो रहेछ, त्यहाँको चाहिँ कृषि र पशुपालन सम्बन्धी अनि त्यहाँपछि औद्योगिक सम्बन्धी र त्यहाँ चाहिँ 4-5 क्षेत्रमा विभाजित गरेर देशको विकास गरिएको छ, त्यसको विषयमा पनि राम्रो चाहिँ अध्ययन गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। तपाईँको सुझावलाई म चाहिँ सिरोपर गर्छु, म त्यो अध्ययन गरेरै फर्कन्छु। अब संघीयतासित राष्ट्रिय जनमोर्चाको जुन धारणा छ, तपाईँको पनि चाहिँ त्यो धारणा रहेछ, तपाईँलाई धन्यवाद छ। हामीले चाहिँ अब भदौभरि राष्ट्रिय जनमोर्चाले संघीयताका विरुद्धमा देशका विभिन्न ठाउँमा हामीले आफ्ना कार्यक्रमहरू चलाइरहेका छौँ। तर अब मिडियाले कति चाहिँ अब त्यसलाई प्रचारमा ल्याउँछन्, जनताका बीचमा लैजान्छन्, अब त्यो त अब हामीले भनेर भएन। अब मिडियाले पनि अब नाफा नोक्सान हेर्छन् होला। त्यस कारणले संघीयता राष्ट्रिय जनमोर्चाले विरोध गर्न छाडे पनि संघीयताले स्वयं देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई यसले प्रश्न चिन्ह खडा गराइसक्यो। अब त्यसो भएर ढिलो चाँडो नेपाली जनताले संघीयता खारेज गर्नुको विकल्प छैन। पत्रकारलाई पनि कुन चाहिँ दलको समाचार सम्प्रेषण गर्दा, कुन चाहिँ नेताको समाचार सम्प्रेषण गर्दा व्यापार बढी फलिफाप हुन्छ भन्ने कुरो छ होला नि। त्यो त फेरि दसैँको मुख आइरहेछ होइन। तपाईँ मन्त्री भए पनि कमाइन भन्नुहुन्छ, तपाईँको समाचार हालेर के होला? फेरि पत्रकारलाई समस्या पनि छ नि त, केही फाइदा हुनु भएन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म मानराज रेग्मी भन्नुहोस्। नमस्कार। नमस्ते, को बोल्नुभयो? काभ्रेबाट मानराज रेग्मी बोलेको। को अरे? मानराज रेग्मी। हजुर हजुर हजुर, यो छ नि सर। हजुर, यो 7 साल पछाडि पनि यस्तै तपाईँको भएको नेपालमा चाहिँ सही नसक्नु अनि अत्याचार भएर नेपाली जनताले साह्रै दुःख पाएका, अनि 13 भएर काङ्ग्रेस प्रशंस भरेका, अहिले तपाईँको 46 साल पछाडि पनि यस्तै भइरहेछ। यो के तपाईँको फेरि हाम्रो राजा महेन्द्रलाई नै राजा महेन्द्रकै जस्तो व्यवस्था चाहिँ ठिक हुने हो? यो देश राजा महेन्द्र जस्तो त यो देश महेन्द्रको भूत जगाउन कहाँ भूत खोज्ने होला हो केशज्यू? अब त्यो चाहिँ एउटा मान्छेको लागि एउटा पिरलो हो। तर तपाईँको चाहिँ नि अब गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रै हो। तर यो लोकतन्त्र गणतन्त्रमा देखिएका चाहिँ खराबीहरू, अब विकृति विसङ्गतिहरू हटाउनु पर्छ। त्यस कारणले लोकतन्त्रको गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। अब यो केही अस्थायी कुरा कसैले एउटा चित्त बुझ्नु ल्याए पनि। केशज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। एकजनाले मलाई SMS मार्फत प्रश्न पठाउनु भएको छ। उहाँले चाहिँ 46 पछि झन्डै 52-53 भनौँ 55 सम्मै नेपालको विशेष गरी गुल्मी, अर्घाँची, प्युठान लगायतका क्षेत्रमा तपाईहरूको राजनीतिक दबदबा र उच्छृङ्खलता हामीले भोगेकै हौँ। माओवादी भन्दा उग्र हुनुहुन्थ्यो, अहिले तपाईहरूको कद घट्दै गएर मासको गेडा जत्रो भएको छ। अनि बल्ल तपाईँ मान्छेका कुरा, देशका कुरा गर्न थाल्नु भएको छ। तपाईहरू पनि माओवादीको जत्तिकै हैसियत हुन्थ्यो भने त प्रजातन्त्रमै मान्छेका घाँटी काट्दै हिँड्नुहुन्थ्यो होला गाँठे भनेर प्रश्न गर्नु भएको छ। होइन, उहाँले एकजनाले भनेर हुने कुरा भएन। अब पाल्पामा, प्युठानमा, गुल्मीमा हामीले कसलाई घाँटी काट्यौँ, कसको सम्पत्ति लुट्यौँ, कसलाई अपहरण गऱ्यौँ, कसलाई हामीले चाहिँ अब हत्या गऱ्यौँ, त्यो उहाँले अब के को आधारमा गर्नुभएको। त्यस कारणले आफूसित चित्त नबुझेका मान्छेको चाहिँ आलोचना गर्ने बेलामा पनि उहाँलाई मैले सत्य र तथ्यको आधारमा
आलोचना गर्ने विरोध गर्ने चाहिँ प्रवृत्ति उहाँको पनि हुनु पर्यो। तपाईँको यो 46 पछि विशेष गरी 46 को आन्दोलन राजनीतिक परिवर्तन पछि तपाईँहरूको ती भेगमा जुन राजनीतिक त्यो दबदबा थियो, स्कुलका हेडमास्टर धरि तपाईँहरूका पार्टीका सदस्य भएर भाषण गर्दै हिँड्ने, त्यसैलाई भन्न खोजे हो कि जस्तो लाग्यो? अब उहाँलाई रिस उठ्या होला, त्यस कारणले हामीले उहाँले भने जस्तो अब जुन कुरा उहाँले चाहिँ काँचा खरा आव लागिरहनु भएको छ त्यस्तो आफूलाई चित्त नबुझे तापनि कसैको आलोचना विरोध गर्ने बेला तथ्य र सत्यको आधारमा चाहिँ नि आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। त्यस कारणले जसले चाहिँ झुटको खेती गर्छ त्यो झुटको खेती गर्नेलाई त्यो झुटका कुराले उसैलाई चाहिँ असर गर्छ। त्यस कारणले तथ्य र सत्यको आधारमा चाहिँ नि हामीले कसैको आलोचना गर्नुपर्छ। हजुर, चित्रबहादुर केसीज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो विचार राख्ने अवसर दिनुभयो। श्रोता साथीहरूलाई, प्रश्नकर्ता साथीहरूलाई स्वयं इमेज र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।